ओके ल सो स्क्रिन देखेपछि मैले सुरु गरेँ सपोर्ट र रेजिस्टेन्स लाइन हामीले किन प्राइस तल किन प्राइस माथि जान्छ भन्ने कुरा त बुझ्नुपर्छ प्राइस माथि जानुको लागि सिम्पली के गर्छ त डिमान्ड डिमान्ड धेरै भयो भने कुनै पनि कम्पनीको डिमान्ड धेरै भयो त्यो सेयरको डिमान्ड धेरै भयो भने के हुन्छ भन्दाखेरि त्यसको प्राइस माथि जान्छ त्यो डिमान्ड धेरै हुनु बायरहरू धेरै आउनु है सो कुनै पनि कम्पनीमा चाहिँ एकदमै बायरहरू देखियो भने त्यो कम्पनीको सेयरको डिमान्ड धेरै हुन्छ सो डिमान्ड धेरै भयो भने के हुन्छ त्यसको प्राइस बिस्तारै बिस्तारै अप अप हुँदै जान्छ है सो हामी त्यस्तो एरियाहरू खोज्छौँ जहाँ चाहिँ कम्पनीको डिमान्ड धेरै हुन्छ है सो सधैँभरि अप जाँदैन है सो एउटा प्राइस इन्क्रिज भइसकेपछि के हुन्छ त त्यसपछि डिमान्ड कम हुन्छ त्यसपछि सप्लाई हुन्छ त्यसपछि के हुन्छ त मान्छेहरू बेच्न थाल्छन् फाइदा भएको होला अनि त्यसपछि बेच्न थाल्छन् अब योभन्दा माथि जाँदैन भनेपछि त्यो एरियामा सप्लाई आउँछ सो सप्लाई र डिमान्डकै पुरै खेल हो यो सेयर मार्केटमा प्राइस अप र डाउन हुनु सो कुन ठाउँमा सप्लाई धेरै हुन्छ कुन ठाउँमा डिमान्ड धेरै हुन्छ त्यो एरिया पत्ता लगाउन खोज्यो भने हामीलाई चाहिँ बाहिर सेल गर्न सजिलो हुन्छ सो त्यस्तो एरियाहरू हामी खोज्छौँ त्यस्तो जोनहरू खोज्छौँ जहाँ चाहिँ डिमान्ड धेरै हुन्छ जहाँ चाहिँ सप्लाई धेरै हुन्छ है सो सपोर्ट र रेसिस्टेन्स त्यहीँबाट बन्छ सप्लाई जहाँ धेरै हुन्छ त्यहाँ सपोर्ट बन्दो रहेछ सरी रेसिस्टेन्स भन्छ जहाँ सप्लाई धेरै छ है सप्लाई भनेको जहाँ सेलरहरू धेरै छ त्यहाँभन्दा सेलर धेरै हुनु भनेको बेच्न खोज्ने त्यो प्राइसलाई चाहिँ माथि जान दिँदैन त्यस्तोलाई चाहिँ रेसिस्टेन्स भन्छौँ जब प्राइस अप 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 है माथि जान खोज्छ अनि त्यसपछि सेलरहरू आइदिन्छ सेल गर्न थाल्छन् अनि त्यहाँभन्दा प्राइस माथि जाँदैन त्यसलाई चाहिँ हामी रेसिस्टेन्स भन्छौँ भने अब प्राइस त्यसपछि एकदमै सेलरहरू आयो प्राइसलाई डाउन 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 गर्दै गयो तल प्राइस फेरि घटेको बेला के हुन्छ त फेरि बायरहरू आउँछ सो त्योभन्दा घट्न दिँदैन अनि प्राइस त्यो एउटा लेभलमा आएपछि एकदमै डिमान्ड हाई हुन्छ त्यसलाई चाहिँ हामी सपोर्ट लेभल भन्छौँ सो सपोर्ट लेभल भनेको यस्तो लेभल हो जहाँ चाहिँ के हुन्छ त सपोर्टमा चाहिँ सप्लाई धेरै हुन्छ भनौँ त बायरहरू आउँछन् बायरले चाहिँ के गर्छ त प्राइसलाई तल जान दिँदैन त्यो एरियामा त्यो प्राइसमा धेरै बायरहरू त्यो कम्पनीको प्राइस चाहिँ सेयर किन्न इच्छुक हुन्छ घटेको प्राइसमा सो घटेको बेला माथिबाट घटिरहेछ भने सपोर्ट हुन्छ है सो सपोर्ट लिइसकेपछि त्यसको सेयर चाहिँ घट्दैन माथि जान्छ सो सपोर्ट एरियामा धेरै डिमान्ड हुन्छ भन्नु मतलब बायर धेरै आउँछ र प्राइस घट्दैन त्यसपछि प्राइस फेरि माथि जान्छ त्यसलाई हामी सपोर्ट भन्छौँ भने माथिल्लो लेभलमा तलदेखि माथि प्राइस बढिरहेछ अनि एक माथि बढ्यो भने फेरि सप्लायरहरू आउँछ सेलरहरू आउँछ त्यहाँदेखि प्राइस माथि जान दिँदैन त्यस्तोलाई हामी रेसिस्टेन्स भन्छौँ अब हामी चार्टमा हेर्दाखेरि कस्तो देखिन्छ त सपोर्ट अथवा रेसिस्टेन्स तपाईँले चार्ट हेर्दै हुनुहुन्छ त्यो चार्टमा यस्तै छ एउटा इक्जाम्पल चार्टको हेर्दै तलबाट माथिको हो ठिक छ माथिबाट तल आयो एउटा यसलाई सपोर्ट लियो त्यसपछि फेरि माथि गयो फेरि तल आयो सो यो लेभलमा के हुन्छ भन्दाखेरि तपाईँको धेरै डिमान्ड हुन्छ धेरै बायरहरू आउँछ अब यो प्राइस किन्नुपर्छ धेरै बायरहरू आयो भने यसको डिमान्ड हाई हुन्छ डिमान्ड हाई भने प्राइस अप जान्छ है त्यसपछि फेरि सप्लाई आउँछ माथि लेभल गएपछि कुनै एउटा लेभल सप्लाई आउँछ फेरि यही प्राइसमा के हुन्छ पहिलाको जुन छ एउटा लेभल छ तलको प्राइस त्यो लेभलभन्दा यसलाई तल जान दिँदैन है तल आयो कि या के हुन्छ त अब यो लेभलमा आयो भने चाहिँ टन्न किन्छन् है त्यसपछि किनिसकेपछि फेरि प्राइस के हुन्छ त माथि जान्छ माथि गएर फेरि जब जब यो लेभलमा आउँछ प्राइस यो लेभलमा आउँछ तब डिमान्ड हाई हुन्छ अब किन भन्दाखेरि पहिलाको जुन यो सपोर्ट लेभल छ त्यो सपोर्ट लेभल चाहिँ मार्केटले सम्झिराख्छ क्या यो लेभलमा डिमान्ड हाई थियो है त्यही भएर अहिले पनि त्यो लेभलमा आयो भने फेरि डिमान्ड हाई हुन्छ अनि फेरि त्यसपछि माथि जान्छ यसले स्ट्रङ सपोर्टको सो जतिचोटि माथिबाट तल आयो त्यो एरियामा के हुन्छ त त्यो एरियामा त्यो प्राइसमा चाहिँ के हुन्छ त मान्छेहरू किन्न चाहन्छन् अप जान्छ फेरि डाउन आउँछ त्यो एरियामा फेरि किन्न चाहन्छ फेरि अप सो जतिचोटि धेरैचोटि टेस्ट गर्यो त्यो लेभलमा त्यति नै धेरै स्ट्रङ सपोर्टको काम गर्छ है सो बुझ्नुभयो सपोर्ट भनेको सपोर्ट एरियामा के हुन्छ भन्दाखेरि प्राइस को त्यो लेभलमा त्यो प्राइसमा चाहिँ मान्छेहरू किन्ने मान्छे धेरै हुन्छन् है सो मानौ एकछिनको लागि नेपाल बैंक लिमिटेडको है सो माथिबाट आयो है प्राइस माथिबाट आयो
प्राइस डिक्रिज भयो है। यहाँ 250 रुपियाँबाट चाहिँ खर्च गर्दै आएर 225 लेभलमा आयो। त्यो 225 लेभलमा तल जानै सकेन। पहिलो दिन पनि आयो, दोस्रो दिन पनि आयो, तेस्रो दिन पनि आयो। 225 लेभलमा एकदमै के गरेछ त बाई गरेछ है। तपाईले क्यान्डल हेर्नुभयो भने के चाहिँ बाई गरेर माथि पुर्याछ। अर्को दिन अब माथि माथि गयो भन्नु मतलब अब सेलरहरू थाक्यो यहाँ, त्यसपछि माथि गयो है। अब फेरि घट्दा घट्दा फेरि त्यही लेभलमा आएपछि फेरि दोस्रो दिन पनि 225 भन्दा तल गएन, 225 भन्दा माथि, 225 भन्दा फेरि के हो त सेलरहरूले हार्यो, बायरले जित्यो। फेरि माथि गयो, फेरि तल त्यही एरियामा आयो, त्यही एरियामा आएपछि फेरि किन्न थाल्यो, फेरि माथि गयो। भन्नु मतलब एउटा कुनै पनि कम्पनीमा एउटा यस्तो लेभल हुन्छ जुन लेभल भन्दा तल चाहिँ जान दिँदैन। किन जान दिँदैन भन्दाखेरि त्यहाँनिर के हुन्छ त डिमान्ड हाई हुन्छ, बायरहरूले सम्झिरहेको हुन्छ। यहाँ पहिला पनि एकचोटि यहाँबाट फर्केको थियो र त्यो एरियामा आएपछि उनीहरूले सम्झिन्छन्, यो चार्ट हेर्छ है। अब आफूले नसम्झे नि चार्ट हेर्छ, अनि चार्ट हेरेर यो लेभलमा चाहिँ के हुन्छ त डिमान्ड हाई हुन्छ भने अनि त्यस्तोलाई चाहिँ हामी सपोर्ट लेभल भन्छौँ है। सपोर्ट जोन, सपोर्ट एरिया भन्नु मतलब ठ्याक्कै एउटा पोइन्ट हुँदैन कि 325 अथवा 320 अथवा 315 त्यस्तो केही पनि हुँदैन। एउटा रेन्जमा रहन्छ। 330 देखि अथवा 325 देखि तल आयो भने के हुन्छ त मान्छेले बाई गर्न थाल्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो बाई जति तल आयो त्यति नै बाई गर्छन् है यो एरियामा। भने त्यो एरिया वरिपरि आयो भने जस्तै यहाँ हेर्यो भने 325 लाई छोएको छैन। सो 327 है 330 तिर आएर के हुन्छ त फेरि माथि गएको छ भने एउटा एरिया हुन्छ। त्यो जति नजिक आयो त्यति नै धेरै बाई गर्न खोज्छन् मान्छेले। सो त्यस्तोलाई चाहिँ हामी सपोर्ट एरिया भन्छौँ। सो तपाईले कम्पनीमा अब तपाईले के हेर्नुहुन्छ भने सो कुन लेभलबाट चाहिँ प्राइस फर्केको छ, एउटा लो लेभल हामीले आइडेन्टिफाई गर्छौँ र अर्कोचोटि त्यही लेभलबाट आयो भने पहिलाको लोतिर आयो भने के हुन्छ त हामीले सपोर्ट जोन भन्छौँ है। सो एकचोटि लो लगाइसकेपछि अर्कोचोटि त्यही लोमा के हुन्छ त प्राइजेस बाई गर्छन् मान्छेहरू। अनि त्यसपछि फेरि के हुन्छ त मार्केट अप। अर्कोचोटि आउँछ फेरि त्यही एरियामा आउँछ, फेरि बाई गर्न थाल्छ, फेरि मार्केट अप। त्यस्तोलाई चाहिँ हामी के भन्छ सपोर्ट जोन है। सपोर्ट जोन अथवा सपोर्ट लाइन जे भयो नि यो सानो एउटा लाइन हुन्छ अथवा जोन एरिया हुन्छ जहाँ चाहिँ के हुन्छ त बायरहरू त्यो प्राइस भन्दा तल जान दिँदैन, त्यसपछि त्यो माथि जान्छ। त्यसलाई हामी सपोर्ट भन्छौँ। सपोर्ट चाहिँ अलि लामो समयसम्म पनि त्यसले सपोर्टको काम गर्न सक्छ। त्यही एरियामा हेर्नुहोस् 325 फेरि माथि गयो, फेरि आएर फेरि के गर्यो त त्यसलाई नै सपोर्ट लियो, सपोर्ट लिएर फेरि अप गयो। सो सपोर्ट एरियामा के हुन सक्छ त बटम लेभलमा सपोर्ट एरिया हुन सक्छ। त्यो एरियामा चाहिँ हाइली के हुन्छ त बायरहरू पुरिरहेको हुन्छ है। सो यो एरिया आएपछि चाहिँ हामी किन्नुपर्छ है भन्ने, किनभने माथि जाँदाखेरि डर लाग्छ घट्छ कि भन्ने हुन्छ है। त्यही भएर यो लेभल आयो भने म किन्छु, किनेर राख्छु भन्ने हुन्छ है। सो जति तल आयो त्यति नै किन्छ है साथीहरु। त्यसपछि प्राइस चाहिँ यहाँदेखि माथि तल नजान सकेपछि बायरहरू एकदम जितेको हुन्छ। त्यसपछि सेलरहरू थाक्छ, त्यसपछि बाई हुन्छ। बाई गर्न थालेपछि अनि सेयरको प्राइस अप हुन्छ। सो यसरी नै हामी यसलाई सपोर्ट लाइन है, सपोर्ट लाइन अथवा सपोर्ट एरिया भन्छौँ। सो सपोर्ट एरियामा के हुन्छ भने बायरहरू पर्खिरहेको हुन्छ यो एरियामा आएपछि म किन्छु है भनेर। अनि त्यसपछि त्यो एरियामा डिमान्ड हाई हुन्छ, सप्लाई कम हुन्छ, डिमान्ड हाई हुन्छ है। अब सधैँ डिमान्ड हाई हुन्छ भन्ने छैन है। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुभयो भने सपोर्ट लियो, फेरि आएर यसलाई सपोर्ट लियो, फेरि आएर सपोर्ट लियो, माथि जान सकेन। यो सपोर्ट जुन छ पहिलाको सपोर्टलाई चाहिँ के गर्यो ब्रेक गरिदियो है। सो यस्तो सपोर्ट एरिया चाहिँ ब्रेक हुन्छ। सो नट अलवेज कि यसलाई सपोर्ट लिएर एकदम माथि नै जान्छ, माथि नै जान्छ भन्ने छैन है। कहिलेकाहीँ चाहिँ यो सपोर्ट के हुन्छ त ब्रेक हुन्छ है। सो सपोर्ट ब्रेक हुनु भनेको के हो भन्दाखेरि अब पहिलाको जुन सपोर्ट लिइरहेको थियो त्यो ब्रेक भएपछि त्यसपछि प्राइस पुरै यो सपोर्टै लिन सकेन, त्यसपछि प्राइस के हुन्छ त डाउन हुन्छ है। सो यस्तो सपोर्ट एकदमै इम्पोर्टेन्ट हो। यो सपोर्ट लेभल हामीले विचार गर्नुपर्छ। सो सपोर्टबाट माथि जान खोज्यो भने हामीले बाई गर्नुपर्छ। अनि सपोर्ट भन्दा माथि जान सकेन अनि यसले ब्रेक लियो है, सपोर्टलाई ब्रेक गर्यो भने त्यसपछि यो सपोर्ट के हुन्छ त अब ब्रेक भएको भन्छ। यो सपोर्टले थाम्न सकेन भन्नु मतलब बायरहरूले यहाँ माथि ठेल्नै सकेन, सेलरहरू हाबी भयो अनि त्यसपछि यो ब्रेक भयो। त्यसपछि के हुन्छ त प्राइस डाउन हुन्छ है। सो सपोर्ट एरियामा के हुन्छ अप जानु पर्नेमा त्यो बेला सपोर्ट एरिया ब्रेकआउट भयो।
सपोर्ट एरिया ब्रेक भयो भने हामीले बुझ्नुपर्छ कि अब मार्केटबाट निस्किने बेला भएछ है। सो सपोर्ट एकदमै इम्पोर्टेन्ट हो, हामीले सपोर्ट हेर्नुपर्छ। सो सपोर्ट ब्रेक भयो भने के हुन्छ त, प्राइस फर्दर डाउन हुन्छ। सपोर्टलाई लिएर माथि जान्छ, तर सपोर्ट अलवेज लिएर माथि जाँदैन, कहिलेकाहीँ सपोर्ट ब्रेक हुन्छ है। सो सपोर्ट ब्रेक भयो भने के हुन्छ त, प्राइस फर्दर डाउन हुन्छ है। तपाईँले यहाँ हेर्नुभयो भने त्यो माथिबाट आयो, त्यसो सपोर्ट लिएर माथि गयो, यो फेरि सपोर्ट लिएर फेरि माथि गएको छ, फेरि सपोर्ट लिएर फेरि माथि गएको छ, तर यतिखेर चाहिँ यो सपोर्टले काम गर्न सकेन। भन्नु मतलब यहाँ बायरहरूले जित्न सकेन। त्यसपछि के गर्यो त, यसलाई ब्रेक गर्यो, ब्रेक गरिसकेपछि फेरि माथि जान खोज्यो, तर सपोर्ट जुन हुन्छ, सपोर्ट चाहिँ रेसिस्टेन्समा चेन्ज हुन्छ है। हामी सपोर्ट इक्वल्स टु रेसिस्टेन्स त्यो पनि हेर्छौँ। अब रेसिस्टेन्स सपोर्ट बुझ्नुभयो साथीहरू है। सपोर्ट भनेको कस्तो भने एउटा लेभल आएपछि त्यहाँ के हुन्छ त, बायरहरू कुरेर बसिरहेको हुन्छ, त्यसपछि त्यो प्राइसलाई त्योभन्दा तल आउन दिँदैन, फेरि माथि जान्छ, फेरि त्यही लेभलमा फर्किन्छ, फेरि बाई गर्छन्, फेरि माथि जान्छ, अनि फेरि त्यही लेभलमा। सो जतिचोटि धेरै टेस्ट गर्यो त्यति स्ट्रङ सपोर्ट हुन्छ, अनि त्यति नै माथि जाने प्रोबेबिलिटी हुन्छ। तर सबै बेला चाहिँ माथि नै जान्छ भन्ने छैन, कहिले कहिले चाहिँ के हुन्छ, त्यो सपोर्ट ब्रेक हुन्छ। सपोर्ट ब्रेक भयो भने के हुन सक्छ भन्दाखेरि त्यसपछि सपोर्ट ब्रेक भयो भने है, सपोर्ट ब्रेक भयो भने त्यसपछि मार्केटको प्राइस तल आउँछ फर्दर। हो साथीहरू त यस्तो गर्नु थाल्यो भने त कहिले क्लास हो। ओके है। सो सपोर्ट जहिले सपोर्टलाई लिएर जहिले नै माथि जान्छ भन्ने छैन। कहिले चाहिँ के हुन्छ भन्दा सपोर्ट ब्रेक हुन्छ, ब्रेकआउट भएपछि फर्दर डाउन हुन्छ। त्यही भएर सपोर्ट ब्रेक भएपछि अब चाहिँ फेरि माथि जान्छ हामी चाहिँ भनेर सोच्नुभन्दा हामीले सेल गर्नु नै फाइदा हुन्छ। सो यस्तो बेला चाहिँ हामीले धेरै सोच्नुभन्दा हामीले चाहिँ त्यो मार्केटबाट एक्जिट गर्नु नै राम्रो है। सो त्यस्तै सपोर्ट जस्तै माथितिर चाहिँ हेर्नु हो भने तलबाट है। सो तलबाट तपाईँको तलबाट चाहिँ माथि गयो, अनि त्यो लेभलमा उसले क्रस गर्न सकेन, फेरि तल आयो, फेरि त्यही लेभलबाट फेरि फर्किन्छ, फेरि त्यही लेभलबाट फर्किन्छ, फेरि त्यही लेभलमा हुन्छ। यस्तो एउटा प्राइस लेभल हुन्छ जुन लेभलमा चाहिँ के हुन्छ त, त्योभन्दा माथि जानै दिँदैन। त्योतिर गयो कि त्यो एरियातिर गयो कि त्यो प्राइस लेभलतिर गयो कि सेलरहरू चाहिँ बसिरहेको हुन्छ क्या, कतिखेर चाहिँ म सेल गरौँ, अनि त्यसपछि प्राइसलाई त्यहाँदेखि फेरि फर्दर डाउन, फेरि फर्दर डाउन, फेरि फर्दर डाउन, अप हुनै दिँदैन है। सो यस्तो एरिया, यस्तो प्राइसको एरिया हुन्छ जहाँनिर चाहिँ सेलरहरू चाहिँ डोमिनेन्ट हुन्छ, जहाँ चाहिँ अलरेडी उनीहरू के बसिरहेको हुन्छ भने यो प्राइसमा आयो भने म चाहिँ बेच्छु। सो त्यस्तो एरियालाई चाहिँ हामी रेसिस्टेन्स भन्छौँ, रेसिस्टेन्स एरिया। सो त्यो एरियामा चाहिँ के हुन्छ त, सेलरहरू बसिरहेको हुन्छ, सो सप्लाई हाई हुन्छ। यसो तपाईँले यो एनआइबीको हो, एनआइबीको हेर्नु भने केही समय पहिला 475 को लेभलमा तल आउँथ्यो, फेरि माथि जानु, 475 70 लेभल आयो कि झ्याम्म सेलरहरू आउने, फेरि प्राइस डाउन गर्यो, फेरि गयो, फेरि माथि गयो, केही समयपछि 2-4 हप्तापछि फेरि माथि गयो, फेरि तल आउँथ्यो, फेरि माथि गयो, फेरि तल आउँथ्यो। सो त्यो लेभललाई क्रस गर्नै सकेन, त्यसपछि फर्दर डाउन भयो, फर्दर डाउन भयो। भन्नु मतलब एकदम स्ट्रङ रेसिस्टेन्सको काम गरेको छ। त्यस्तो एरिया हामी खोज्छौँ यसमा चार्टमा। सो पहिलाको हाई, एक्चुअली पहिलाको के हुन्छ भने हाईहरू चाहिँ यसले रेसिस्टेन्सको काम गर्छ। सो पहिलाको हाईलाई चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि त्यहीमा एकदम स्ट्रेट लाइन अथवा स्ट्रेट दुईटा प्यारलल लाइनहरू एरिया गऱ्यो भने, दुईटा प्यारलल लाइन छोटो गऱ्यो भने त्यो एरियालाई चाहिँ के हुन्छ हामीले रेसिस्टेन्स एरिया भन्छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ धेरैचोटि टेस्ट गर्ला है, अनि त्यसपछि प्राइस डाउन हुन सक्छ है। अब सपोर्ट इक्वल्स टु रेसिस्टेन्स, मैले चाहिँ यो ब्रेकआउट है, सपोर्ट रेसिस्टेन्स ब्रेकआउटको एउटा स्लाइड बनाएको थिएँ, कहाँ गएछ? ओके, सो यहाँ छ। सो रेसिस्टेन्स ब्रेकआउट है। सो रेसिस्टेन्स ब्रेकआउट भनेको कस्तो भन्दाखेरि जुन पहिलाको हाई थियो, अघि हेर्नुभयो एकदमै मानिरहेको थिएन, जस्तै यहाँ गयो, एक ठुन पहिलाको हाई थियो, यहाँ हाई
क्रस गर्न सकेन, त्यसपछि एकचोटि क्रस गर्यो। सो एकचोटि क्रस गर्यो भने के हुन्छ त त्यसको प्राइस माथि जान्छ। सो रेसिस्टेन्स ब्रेकआउट चाहिँ एकदम हामीले हेर्नुपर्छ। रेसिस्टेन्स एरिया भनेको त्यो एरिया हो जसलाई चाहिँ माथि क्रस गर्नै सकिरहेको थिएन, माथि गयो कि सप्लाई आउँथ्यो है, धेरैचोटि टेस्ट गर्थ्यो। अब हुँदा हुँदा के भयो त लास्टमा चाहिँ कोमाइदियो भने फेरि है। सो यस है, अब के भयो भन्दाखेरि त्यसपछि डाउन भयो, त्यसपछि फेरि एकचोटि टेस्ट गर्यो सकेन। अर्कोचोटि जब ब्रेक हुन्छ रेसिस्टेन्स, माथिको रेसिस्टेन्स लेभल जब ब्रेक हुन्छ त्यसलाई हामी ब्रेकआउट भन्छौँ, रेसिस्टेन्स ब्रेकआउट। सो रेसिस्टेन्स ब्रेकआउटमा हामी चाहिँ बाई गर्छौँ है। सो बाई गरिसकेपछि अनि त्यसको प्राइस के हुन्छ अप हुन्छ। सपोर्ट ब्रेक भयो भने प्राइस डाउन हुन्छ, रेसिस्टेन्स ब्रेकआउट भयो भने के हुन्छ त प्राइस फर्दर अप। रेसिस्टेन्स लेभल हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ है। सो रेसिस्टेन्स लेभलमा सप्लाई चाहिँ आउँछ है, त्यहाँ बाहिर सेलरको फाइट नै पर्या हुन्छ खासमा है। सो फेरि जतिचोटि गयो त्यतिचोटि बाहिर सेलरको फाइट हुन्छ। सो कसले जित्छ लास्टमा के हुन्छ त बायरले जित्यो। सो बायरले जितेपछि यो पहिलाको रेसिस्टेन्स जुन थियो सप्लाई सेलरहरू थाक्यो, त्यसपछि वात्तै बायरहरू आइदियो अनि त्यसपछि फेरि यसको प्राइस अप गयो है। त्यो अघिको जस्तो रेसिस्टेन्स, सो रेसिस्टेन्स हेर्नुहोस् है, त्यो रेसिस्टेन्स हेर्नु भने सपोर्ट, अब माथिबाट के त प्राइस डिक्रिज आयो, यहाँ चाहिँ बाई गर्न थाल्यो, फेरि यहाँ बाई गर्न थाल्यो, फेरि आयो फेरि बाई गर्न थाल्यो, तर सेल पनि त गर्न थाल्यो है, जसले बाई गर्यो उसले। यहाँ चाहिँ सेलरले जितेको छ है, बायर र सेलरको बिचमा यहाँ फाइट पर्यो के त सपोर्ट लिएर फेरि माथि, यहाँ चाहिँ सेलरहरू जित्यो। सो एकचोटि सपोर्ट ब्रेक भएपछि तल जान्छ, रेसिस्टेन्स ब्रेक भयो, अघिको एक्जाम्पलमा रेसिस्टेन्स ब्रेक भयो, रेसिस्टेन्सले के गर्यो त ब्रेकआउट लिएपछि धेरै माथि भयो है। अब कहिलेकाहीँ चाहिँ अब हामीले हेर्नुपर्छ सपोर्ट इक्वल्स टु रेसिस्टेन्स किन भन्यो भन्दाखेरि जुन लाइनले सपोर्टको काम गरेको थियो अघि नै हेरौँ है, यही चार्टमा अघिकै चार्ट हो एनआइबीकै। सो सपोर्ट लियो है, फेरि सपोर्ट लियो यो प्राइसमा, फेरि सपोर्ट लियो, यहाँ ब्रेक गरेछ, ठिक छ, ब्रेक गर्यो, त्यसपछि प्राइस एकदमै डाउन भयो। अब त्यसपछि माथि गयो भने त्यही लाइनमा त्यही एरियामा के हुन्छ त त्यसले रेसिस्टेन्स काम गर्छ। सो यसले एकचोटि सपोर्टको काम गरिरहेको थियो है, सपोर्टको काम गरिरहेको थियो भने अब प्राइस जब बढ्न थाल्छ त्यसले नै रेसिस्टेन्सको काम गरिरहेको छ। हेर्नुहोस् है, भन्नु मतलब कुनै बेला सपोर्टको काम गरिरहेको थियो भने अब यसले रेसिस्टेन्सको काम गरिरहेको छ। यहाँ हेर्नुहोस् प्राइस अप गयो, त्यही एरियामा गएर फेरि के हो त फेरि डाउन भयो, फेरि त्यही माथि जान खोज्यो फेरि डाउन भयो, फेरि त्यही एरियामा जान खोज्यो फेरि डाउन भयो। सो कुनै प्राइस लेभल कुनै पनि कम्पनीको लागि स्ट्रङ सपोर्ट र स्ट्रङ रेसिस्टेन्स काम। सो त्यो एरियामा चाहिँ एकदमै उसलाई चाहिँ के भन्छ क्रस गर्न गाह्रो हुन्छ त्यो है। सो त्यही सपोर्ट काम गर्छ, त्यसले नै पछि गएर रेसिस्टेन्सको पनि काम गर्छ है, सपोर्ट इक्वल्स टु रेसिस्टेन्स। सो यो जोनको अघि मैले कुरा गरिसकेँ, एउटा लाइन होइन, पर्टिकुलरली कुनै एउटा प्राइसमा हुँदैन, त्यसको थोरै माथि जाला अथवा थोरै तल नैबाट पनि फर्किन सक्छ। त्यही भएर हामीले रेसिस्टेन्स लाइन नकोरेर थोरै अलिकति के गर्छ त एरिया गर्छौँ। सो 330 को वरिपरि भने 325 पनि हुन सक्छ, 335 पनि हुन सक्छ, 340 पनि हुन सक्छ, त्यो वरिपरि गएर फर्किने हो है। सो तलतिर फेरि सपोर्ट लियो भने सपोर्टको ठ्याक्क भनौँ न 300 मा सपोर्ट लिएको छ भने 300 के त 290 तिर पनि आउन सक्छ है। 290 तिर आएर तलतिर आएर फेरि माथि जान सक्छ, अलिकति थोरै के हुन्छ त तल माथि हुन सक्छ सपोर्ट लाइनमा है, त्यसलाई चाहिँ हामी सपोर्ट जोन अथवा रेसिस्टेन्स भन्छौँ। अब चाहिँ त्यही भएर हामी प्र्याक्टिकल गर्दाखेरि सपोर्ट रेसिस्टेन्स लाइन योभन्दा अगाडिको मैले जुन प्रेजेन्टेसन गर भनेको थिएँ साथीहरूले, उहाँहरूले चाहिँ गाह्रो भयो क्या सर कहाँनिर ड्रइङ गर्ने भनेर सपोर्ट र रेसिस्टेन्स। सो एकदमै सजिलो छ, तपाईँहरूले चाहिँ म फेरि भन्छु सजिलो छ, एकदमै सजिलो छ, तपाईँले आफ्नो चार्टमा लगाएर हेर्नुपर्ने हुन्छ। सो हामीले कुनै पनि कम्पनीको प्राइस के त
सरसर्ती घट्दैन, सरसर्ती बढ्दैन, बढेको गर्दैन, यसले घट्छ, घरि बढ्छ, घरि घट्छ। सो घट्यो भने एकैचोटि कहाँसम्म घट्छ अनि बढ्यो भने एकैचोटिसम्म कहाँसम्म बढ्छ। त्यो घटाएर बढाइमा जुन छ पिक पोइन्टहरू, हाईहरू, पिक भनेको हाईहरू हामी आइडेन्टिफाई गर्छौँ र घट्यो भने कहाँसम्म घट्या छ त, लोहरू आइडेन्टिफाई गर्छौँ। त्यो हाई र लोहरू नै के हुन्छ त, सपोर्ट र रेसिस्टेन्स हो। सपोर्ट र रेसिस्टेन्स है। सो माथि हाई भनेको माथि बढ्दै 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 गयो, माथि गयो अनि त्यसपछि माथि गएर त्यहाँदेखि उसले बढ्न सकेन, त्यहाँनिर रेसिस्टेन्स डेभलप गर्यो। त्यहाँनिर के भयो त, फेरि सेलरहरू माथि गएर हाई बनाइसकेपछि सेलरहरू आयो। सो त्यो हाई, पहिलाको जुन हाई छ त्यसले रेसिस्टेन्सको काम गर्छ। अब त्यसपछि घट्यो, ठिक छ। अब लो बनायो, लोले के गर्छ त, सपोर्टको काम गर्छ है। सो लोले सपोर्टको काम गर्छ, हाईले रेसिस्टेन्सको काम गर्छ है। अनि त्यही हाई र लोमा चाहिँ हामीले एउटा होरिजन्टल लाइन कोर्छौँ है। अनि त्यो हाई र लोहरूमा जुन हामीले होरिजन्टल लाइन कोर्छौँ त्यसलाई नै के भन्छ, सपोर्ट र रेसिस्टेन्स। सो अब हामी कम्पनीमै गएर हेरौँ कसरी गर्ने त ड्रइङ है। त्यो कम्पनीमा हामीले गएर हेर्छौँ अनि त्यसपछि हामीलाई अझ क्लियर हुन्छ। क्लियर भएन भने सोध्नु होला, हामी चाहिँ क्लियर गर्ने कोसिस गर्छौँ है। एकदमै क्लियर हुनुहोस् यसमा। सो तपाईँले पहिला सपोर्ट रेसिस्टेन्स एकदमै इम्पोर्टेन्ट। सपोर्ट रेसिस्टेन्स नै तपाईँले ड्र गर्न जान्नु भएन भने तपाईँलाई के हुन्छ त, पछि गाह्रो हुन्छ है। सो यो नेप्सेको चार्ट, ठिक छ। म यहाँदेखि गएँ किन भन्दाखेरि मार्केटको पहिलाको लो र हाईहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। तपाईँले यहाँ हेर्नुभयो भने पहिला एकदमै नजिकको लो र हाईलाई चाहिँ एकदम यसले रेस्पेक्ट गर्छ। एकदम रेस्पेक्ट भन्नु मतलब त्यो हाई र लो क्रस गर्नलाई चाहिँ उसलाई एकदमै गाह्रो हुन्छ है। सो यो अहिले हेर्ने भने, सो मार्केट कसरी गइरहेछ यहाँ हेर्नुभयो भने म अहिले एउटा गरेर देखाउँछु। सो यहाँदेखि अप गएको छ, ठिक छ। यहाँसम्म गयो, यो अप भयो, सबैभन्दा हाई यो पोइन्ट भयो। त्यसपछि मार्केट फेरि के छ त, लो लिएको छ है। सो यो लो भयो। सो हामीले यस्तो हाई, किन हाई भन्दाखेरि माथि यहाँसम्म हाई गयो, त्यसपछि फेरि घट्यो मार्केट, ठिक छ। सो यो हाई भयो, यस्तो हाई पोइन्ट आइडेन्टिफाई गर्छौँ र लो पोइन्ट आइडेन्टिफाई गर्छौँ। फेरि मार्केट के छ त, यहाँदेखि बढ्या छ, यहाँसम्म पुग्यो, ठिक छ। अनि त्यसपछि फेरि के भयो त, फेरि घट्या छ है। सो यहाँदेखि फेरि घटेर यो लो पोइन्ट है। सो फेरि यहाँदेखि बढेर हाइएस्ट पोइन्ट अहिलेको लागि यही हो, आजकै जुन छ है। सो यो नै हाई पोइन्ट हो। सो यो हाई पोइन्ट हो। सो यो जब हामी यो हाई र लो जब आइडेन्टिफाई गर्न सक्छौँ त्यसपछि हाम्रो लागि चाहिँ एकदमै सजिलो हुन्छ है। हामीले तत्कालको लागि है, अहिलेको लागि चाहिँ सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउनको लागि है। सो एकछिनको लागि अब हामीले के गर्यौँ भने, अब यहाँ चाहिँ अब घट्दैछ है, अब अझै घट्ला भने अब यसले सपोर्ट कहाँनिर पाउँछ त, कहाँनिर सपोर्ट पाउँछ भन्दाखेरि पहिलाको जुन हाई छ त्यहाँनिर चाहिँ के हुन्छ त, सपोर्ट। अब लाइन कोर्नको लागि, होरिजेन्टल लाइन कोर्नको लागि तपाईँले यहाँ जानु है, यो कुनामा जानुभयो भने यो चाहिँ कर्सर हो है। अनि यो ट्रेन्ड लाइन टुल्स छ नि, हो ट्रेन्ड लाइनमा तपाईँले यहाँ हेर्नु भने यहाँ अप्सन आउँछ है, ट्रेन्ड लाइन है, ट्रेन्ड लाइन इन्फो, ट्रेन्ड लाइन एङ्गल, यो होरिजेन्टल लाइन। सो होरिजेन्टल लाइन हामी कोर्छौँ किन भन्दाखेरि पछिसम्म यसले के गर्छ त, पछि एकदमै पुरैमा लाइन दिन्छ कि यहाँदेखि यहाँसम्म लाइन जान्छ। सो यसको हाई जुन छ, यो हाई पोइन्ट हामीले आइडेन्टिफाई गरेका थियौँ। सो यहाँ हाईमा हामीले यसरी लगायो भने, एउटा लाइन लगायो भने अब के हुन्छ त, यो सपोर्टको काम गर्छ है। सो तपाईँहरूले, म थोरै प्राइस एक्सनको कुरा गरिदिन्छु है यहाँनिर है। अझै यसलाई ठुलो पार्छु म है। सो हामीले अहिलेको लागि चाहिँ हाई पोइन्ट यो गर्यौँ है। सो यो हाई पोइन्ट किन हाई भन्दाखेरि यहाँदेखि यहाँसम्म हाई गयो, त्यसपछि प्राइस घटेको छ, यहाँ लो है। सो यो लो बनाएको छ है। सो यो लो अहिलेसम्मको लो भनेको यो हो, त्यसपछि यो हाईलाई पनि माथि क्रस गर्यो, यो हाईलाई क्रस गरिसकेपछि लो भनेको यो है। सो लोमा पनि हामीले कोर्छौँ एउटा लाइन, ठिक छ। सो यो हाई, यो लो,
ल ठिक छ। अब म यसैलाई आधार मानेर सपोर्ट एन्ड रेसिस्टेन्ट एकदमै रिसेन्टको लागि है, भर्खरको लागि तपाईँले यो लाइनमा कलर चेन्ज गर्न सक्नुहुन्छ। सो रातो पारिदिनुहोस् है, रातो कलर भयो, त्यसलाई ठुलो मोटो पार्न सक्नुहुन्छ है। सो मोटो भयो है। तलको पनि तपाईँले त्यही अनुसारको कलर चेन्ज गर्न सक्नुहुन्छ है। सो ब्लू लाइन अलिकति थोरै मोटो है। सो रिसेन्ट है, यो रिसेन्ट भएकोले अब हामीले चाहिँ रिसेन्टली गर्यौँ है, यहाँदेखि यहाँसम्म है। अब के हुन्छ भन्दाखेरि यो जुन छ है, यो अब घट्यो भने पहिलाको जुन हाई छ त्यसलाई के गर्छ त सपोर्ट लिन्छ है। सो पहिलाको हाईलाई चाहिँ एकचोटि सपोर्ट लिएरै माथि गएको छ। अब घटिहाल्यो भने यो सपोर्टको काम गर्छ, पहिलाको हाईले चाहिँ सपोर्टको काम गर्छ है, है। अब यो सपोर्ट मैले भने सपोर्ट लिएर माथि जान्छ, फेरि सपोर्ट लिएर फेरि अब यो ब्रेक गर्यो भने तल आयो भने कहाँसम्म आउँछ भन्दाखेरि अर्को सपोर्ट लाइन यो हुन्छ है। सो सपोर्ट लाइन 1, सपोर्ट लाइन 2 यो नेप्सेको लागि अहिलेको लागि। अब हामी ब्याक टेस्टिङ जाउँ है। सो ब्याक टेस्टिङ यसले काम गर्छ गर्दैन भन्ने कुरा है। सो हामीले यहाँ हेर्ने गरेको है। सो अब हामी ठिक छ, यहाँ हेरौँ है। सो यहाँ हेर्नुभयो भने के छ त, पहिलाको जुन हाई छ, पहिलाको हाई यो भयो। अब यहाँनिर तपाईँले एउटा लाइन कोड्नु भयो भने है, तपाईँले पहिलाको हाईमा यहाँ लाए, किन हाई भने यहाँदेखि बढ्दै गयो यहाँ, त्यसपछि घट्यो है। त्यसपछि यहाँ हेर्नुहोस्, अब यो बढ्दो मार्केट छ, यहाँ गएर फेरि यो एरियामा के छ त तपाईँको सप्लाई धेरै भयो, किनभने पहिलाको हाई जुन छ, पहिलाको हाईलाई रेस्पेक्ट गर्छ। त्यो एरियामा आएपछि सप्लाई गर्यो, त्यसपछि फेरि के भयो त फेरि प्राइस घट्यो, त्यसपछि फेरि त्यो एरियामा आएर फेरि के हुन्छ त हेर्नु, सप्लाई आउँछ, फेरि प्राइस घट्छ है। त्यो एरियामा आएर फेरि गरेछ त एकचोटि, अब अर्कोचोटि के हुन सक्छ त, अब क्रस गर्यो है। रेसिस्टेन्स ब्रेक भन्छ यसलाई, रेसिस्टेन्स ब्रेक भन्छ। त्यसपछि फेरि माथि जान्छ है, त्यसपछि माथि जान्छ। यस्तो एरिया तपाईँ धेरै ठाउँमा धेरै कम्पनीमा यस्तो एरियाहरू तपाईँले भेट्न सक्नुहुन्छ है। सो हामीले पहिलाको यो ब्याक टेस्टिङ गर्दैछौँ। सो ब्याक टेस्टिङमा पनि तपाईँले त्यही कुरा पाउनुहुन्छ है। सो तपाईँले यहीँदेखि नै हेर्नुभयो भने है। सो यहाँदेखि यहाँ माथि गयो, ठिक छ, यो एरियामा। सो यहाँसम्म माथि गयो, त्यसपछि फेरि तल आएको छ, फेरि माथि त्यही एरियामा गएको छ, फेरि माथि त्यही एरियामा गएको छ, त्यसपछि बल्ल एकचोटि यो ब्रेकआउट लियो। सो ब्रेकआउट लिइसकेपछि के हुन्छ, त्यसपछि फेरि सपोर्ट लिएर अनि माथि जान्छ। सो यसरी पहिलाको जुन हाई छ, पहिलाको हाईलाई चाहिँ के गर्छ त उसले रेस्पेक्ट गर्छ रिसेन्टली, अनि त्यसपछि बल्ल माथि जान्छ है। सो जति पनि हामीले कम्पनीहरूमा पनि हेर्दाखेरि पहिलाको हाईहरूलाई चाहिँ एक दुईचोटि रेस्पेक्ट गरेकै हुन्छ है। हामीले चाहिँ कम्पनीहरूमा पनि हेर्छौँ। सो कसरी सपोर्ट र रेसिस्टेन्स लाइन बन्दो रहेछ, अनि त्यसपछि यो चाहिँ रेसिस्टेन्स भयो, सपोर्ट है। सपोर्ट एकदमै राम्रो एक्जाम्पल यसैमा छ, नेप्सेमै छ। सो पहिलादेखि यहाँ हेर्नुहोस् है, पहिला यो लो लगाए, सो लो लगाइसकेपछि फेरि आएर यहाँनिर चाहिँ फेरि सपोर्ट काम गर्यो, यहाँनिर फेरि सपोर्ट लिएर फेरि माथि गयो। सो पहिलाको लो जुन छ यो एरिया, लो एरिया, सो पहिलाको लो एरियालाई चाहिँ एकदमै राम्रो सपोर्ट लिएको छ यसले। यस्तो एरियाहरू, लोएस्ट पोइन्टहरू चाहिँ हामी आइडेन्टिफाई गरेर के गर्छौँ त एउटा लाइन कोर्छौँ, अनि त्यो लाइन अथवा त्यो एरिया त्यो नजिक आएपछि के हुन्छ त प्राइस अप हुन सक्छ है। सो माथि गयो, फेरि यसलाई यो एरियामा आएर फेरि माथि जान खोज्यो, यो एरियामा फेरि माथि जान खोज्यो है। यसले यस्तो एरियाहरू खोज्छ, त्यसलाई सपोर्ट लाइन भन्छ है। सो ब्रेक लिन एकदम गाह्रो हुन्छ सपोर्ट लाइन। सो तपाईँले एकचोटि सपोर्ट ब्रेक गरिसकेपछि अनि के हुन्छ त धेरै तल जान्थ्यो होला है। जस्तै यहाँ हेर्नुभयो भने यहाँ सपोर्ट लियो, फेरि माथि गयो। सो अब पहिलाको हेर्ने भने एकदमै राम्रो सपोर्ट ब्रेक है, सपोर्ट लाइन ब्रेक। सो यो लो ठिक छ, यहाँ लो हेर्नुभयो भने सो अप ट्रेन्डमा कस्तो हुन्छ भन्दाखेरि यो लो आयो, सो हाई गयो, फेरि यो एरिया हेर्नुहोस् है, एकदमै राम्रो ब्याक टेस्टिङ यसको एक्जाम्पल है। सो यो एरिया हेर्नुहोस् है। सो माथि गयो, यसलाई क्रस गरेर माथि गयो, सपोर्ट लियो, माथि गयो, सपोर्ट है, सपोर्ट लियो,
फेरि माथि गयो, सपोर्ट लियो, फेरि माथि गयो, फेरि सपोर्ट लियो। सो यो एरियामा के छ त, राम्रो सपोर्ट लिइरहेको थिएँ, फेरि माथि गयो, ठिक छ। अब फेरि यतातिर हेरौँ, फेरि त्यो एरियामा के हुन्छ त, सपोर्ट लिन्छ अनि त्यसपछि फेरि माथि जान खोज्छ, ठिक छ। अब यो एरियामा त सपोर्ट लिन सकेन, ब्रेक भयो। सो सपोर्ट ब्रेक भएपछि के हुन्छ त, प्राइस डाउन हुन्छ है। सो एकचोटि यस्तो सपोर्ट ब्रेक भयो भने प्राइस डाउन हुन्छ है। त्यसपछि फेरि माथि जान खोज्यो, तर अब यसलाई रेसिस्टेन्सको काम गर्छ, यसले माथि जानै दिँदैन, त्यसपछि फेरि तल आउँछ। सो यस्तो एरियाहरू हामी खोज्छौँ जसले चाहिँ सपोर्टको काम गर्नुहोस् है। लो लेभलमा यहाँ हेर्नुहोस्, यसको लो यहाँसम्म आएको थियो, यसको लो एकचोटि सपोर्ट लियो है, र यसको डाउन ट्रेन्ड छ, यसले सपोर्ट ब्रेक गर्यो, यहाँ सपोर्ट ब्रेक गरिसकेपछि फेरि के गर्छ त, फेरि तल गयो। यस्तो सपोर्ट टेस्ट गर्छ, सपोर्टलाई टेस्ट ब्रेक गरेपछि प्राइस एकदमै डाउन हुन्छ है। सो सपोर्ट इक्वल्स टु रेसिस्टेन्स एकदम राम्रो यहाँ उदाहरण मैले पाइसकेँ। सो यहाँ सपोर्ट लिएको थियो, सपोर्ट ब्रेक, माथि गयो रेसिस्टेन्स, फेरि माथि गयो फेरि रेसिस्टेन्स। सो सपोर्ट हुन्छ त रेसिस्टेन्स। सो सपोर्ट रेसिस्टेन्स ब्रेक गरिसकेपछि फेरि माथि जान्छ। सो यो चाहिँ कम्पनीमा हो। यो हेर्नुहोस्, अघिको एकचोटि, दुईचोटि, तीनचोटि यो ब्रेक गर्यो, यहाँ चाहिँ आएर के गर्यो त, यसले रेसिस्टेन्स काम गर्यो। यो सपोर्टको काम गरिरहेको थियो, यहाँ रेसिस्टेन्सको काम गर्यो, ठिक छ। सो यो एरियाभन्दा माथि जान दिएन प्राइस, एकदमै फेरि डाउन गरिदियो। सो यस्तो पनि हामीले हेर्छौँ। सो सपोर्ट इक्वल्स टु रेसिस्टेन्स, त्यो एरियामा फेरि के छ त, माथि जान खोजिरहेको थियो, त्यो एरियामा फेरि सप्लाई। सो फेरि हेर्नुहोस् कस्तो मजाले यसले के गर्छ त, एउटा लाइन कोरिसकेपछि त्यो लामो समयसम्म यसले के गर्छ त, सपोर्ट र रेसिस्टेन्स काम गर्छ है। हेर्नुहोस् कस्तो मजाले रेस्पेक्ट गर्यो त्यसले है। यो सपोर्ट है, सपोर्ट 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 ब्रेक, गुड। सपोर्ट ब्रेक न के गर्यो त, तल गयो प्राइस। अर्को सपोर्ट कहाँ छ त, सबैभन्दा तल छ, हेर्नु है, एकदम राम्रो सपोर्ट। सो सपोर्ट एरियामा आयो, फेरि माथि गयो। सो सपोर्ट रेसिस्टेन्स हुन्छ, रेसिस्टेन्स फेरि माथि गइसकेपछि सपोर्टको काम गर्छ। यसलाई यो एरियामा आएर के भन्छ, फेरि ब्रेक डाउन गर्यो, फेरि तल आयो भने फेरि त्यसले सपोर्टको काम गर्छ, हेर्नुहोस् है। सो हेर्नुहोस् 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 सपोर्टको काम गर्यो, गर्यो सपोर्ट। सो एकदमै राम्रो सपोर्ट क्या, एकदम बेस लाइनमा त्योभन्दा प्राइस तल आउनै दिँदैन। हेर्नुहोस् कस्तो मजाले सपोर्टको काम गरिरहेको छ है। किन सपोर्टको काम गर्छ भन्दाखेरि तलतिर त्यहाँनिर आएपछि बायरहरू आउँछन् क्या, फेरि बायरहरू आउँछन्, कतिचोटि टेस्ट गरेको छ है, स्ट्रङ सपोर्टको काम गर्यो। त्यसपछि हेर्नुहोस् अब माथि गयो मार्केट। सो माथि मार्केट गएपछि अब त्यो एरियामा हेर्नुपर्छ हामीले। सो पहिलाको हाईहरू जुन थियो, यो हाईहरू है, सो यो हाई हो पहिलाको हाई। सो यो हाईलाई चाहिँ एकदम रेस्पेक्ट गर्यो, पहिलाको यो हाई। सो रिसेन्ट जुन हाई हुन्छ त्यो हाईहरूलाई चाहिँ रेस्पेक्ट गर्छ। सो यो हाईलाई चाहिँ रेस्पेक्ट गरेछ। सो यो हाई हाम्रो लागि अहिलेको लागि रेसिस्टेन्स हुन्छ। हेर्नुहोस् फेरि सपोर्ट, त्यही एरियामा सपोर्ट लिन्छ, कस्तो मजाले लिन्छ सपोर्ट, तल जानै दिँदैन है। सो एकदमै मजाले सपोर्ट र रेसिस्टेन्सको एकदम राम्रो एक्जाम्पल सपोर्टको है। सो सपोर्टको राम्रो एक्जाम्पल, योभन्दा तल आउनै दिएको छैन प्राइसलाई है। जति जति आउन खोज्यो त्यति नै बायरहरू आएर माथि पुग्यो। यो एरियामा हेर्नुहोस्, यो एरियामै फेरि के छ त, रेसिस्टेन्स काम गर्छ। एकचोटि यो एरियाले रेसिस्टेन्स काम गर्यो, ब्रेक गरेपछि प्राइस फेरि अर्को। त्यो एकदमै राम्रो क्या, एकदम राम्रो एक्जाम्पल सपोर्ट एन्ड रेसिस्टेन्सको, एकदम राम्रो एक्जाम्पल है। सो सपोर्ट एन्ड रेसिस्टेन्स एकदम राम्रो एरिया, फेरि माथि गएर फेरि तल आउँछ, यसलाई नै सपोर्ट लिन्छ। दिस वान इज भेरी गुड एक्जाम्पल अफ सपोर्ट एन्ड रेसिस्टेन्स। एकचोटि यो लेभललाई क्रस गरिसकेपछि अब हेर्नुहोस् त्यसपछि एकदमै स्ट्रङ जुन सपोर्ट थियो, रेसिस्टेन्स थियो, त्यसलाई क्रस गरिसकेपछि मार्केट माथि गयो, माथि गयो। त्यो माथिल्लो लेभलमा हामीले अहिलेको अवस्थामा एकचोटि गर्यो, दुईचोटि गर्यो। सो सपोर्ट रेसिस्टेन्स बुझ्नुभयो।
सो पहिलाको हाई सो पहिलाको हाईहरू जहाँ छ तिनीहरूमा चाहिँ के हुन्छ त हाम्रो रेसिस्टेन्स हुन्छ, लोहरूमा चाहिँ सपोर्ट हुन्छ। एकचोटि सपोर्टलाई लिएर माथि जान्छ अनि रेसिस्टेन्सलाई क्रस गरेपछि अब फर्दर सपोर्ट एरिया भनेको त्यो पहिलाको हाईहरू चाहिँ सपोर्टको काम गर्छ है। एकदमै यो चाहिँ हाम्रो नेप्सेको सपोर्ट रेसिस्टेन्स, यसरी नै सपोर्ट रेसिस्टेन्सहरू हामीले कोर्न जान्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ कहाँनिर बाई गर्ने कहाँनिर सेल गर्ने है। एकदमै राम्रो एक्जाम्पल है। सो रिसेन्ट हाई र लोलाई चाहिँ यसले एकदमै चिन्छ, थाहा पाउँछ। सो रिसेन्ट अहिले पुरानो भन्दा रिसेन्टलाई चाहिँ पुरानोलाई पनि यसले काम गर्छ। हेर्नुहोस् यो पुरानो हो नि त यो। सो अब मार्केट घट्यो, यो दुईटैलाई क्रस गर्यो, सपोर्टलाई ब्रेक गर्दै तल आयो भने सो दिस वान विल बी स्ट्रङ बाइङ रिजन है। स्ट्रङ सपोर्ट भनेको बाई आउँछ, किन भन्दा एकचोटि दुईचोटि तीनचोटि है, तीनचोटि टेस्ट गरेको छ यसले। सो तेस्रो चोटिमा मात्रै के गर्छ क्रस गर्छ। सो स्ट्रङ सपोर्टको काम गर्छ। यदि तपाईँले मार्केट अब करेक्सन ठुलो करेक्सन आइहाल्यो भने सो यो एरियामा तपाईँले के गर्नुहुन्छ त बाई गर्नुहुन्छ है। नेप्से आयो भने लगभग 2100 आयो भने त्यहाँदेखि फेरि माथि जान्छ है। 2100 चाहिँ माथि जान तल जान चाहिँ दिँदैन। सर यो सपोर्ट चाहिँ सर जस्तै टेस्टिङ चाहिँ सर कतिचोटि जस्तै मिडियम भन्नुभयो 3 टाइम्स अर 4 टाइम्स कतिचोटि मिनिमम टेस्टिङको हामीले वेट गर्नुपर्ने हुन्छ? त्यस्तो के पनि छैन, मिनिमम भन्ने कुरै हुँदैन। जब ब्रेक हुन्छ, जब ब्रेक लिँदैन है। त्यस्तो नम्बर अफ टाइम्स हुँदैन। तर जति धेरै चोटि लियो त्यति नै हामीले चाहिँ के मान्नुपर्छ भने यसले चाहिँ सपोर्ट र रेसिस्टेन्सको काम धेरै चोटि गर्यो भन्ने कुरा हुन्छ है। सो इट्स नट मिनिमम एन्ड म्याक्सिमम। त्यो एरिया भनेको तपाईले बुझ्नुस् के अरे सपोर्ट र रेसिस्टेन्स एरिया हो। त्यहाँनिर चाहिँ सप्लाई बढी हुन्छ, त्यहाँनिर चाहिँ तपाईको बायरहरु धेरै छ अथवा सेलरहरु धेरै छ। डिमान्ड र सप्लाईको एरियाहरु हामीले पत्ता लगाउने हो है। अब जाम कम्पनीमा है। सो कम्पनीमा कुनै पनि कम्पनीमा हामीले अब सपोर्ट र रेसिस्टेन्स लाइन ड्र गर्न सिक्दैछौँ। त्यसपछि हामी ट्रेन्ड लाइन ड्र गर्न सिक्छौँ। आज ट्रेन्ड लाइन पनि हामीले सकाउनु पर्ने छ, नभए दिनमा सकिँदैन। सो आज भोल्युम हामी गर्दैनौँ है, मैले हटाइदिएँ। ल कुन कम्पनीमा गरौँ है भन्नुस् है। अब कम्पनी चाहिँ सर अप्पी पावर गरिदिनुस् न। अप्पी एकदमै राम्रो। ल अप्पी किनेको पनि छु सर। ठिक छ म अप्पीको मात्रै गर्दिन। सो यहाँ हेर्नु भने रिसेन्टली है, सो रिसेन्टली तपाईले हेर्नुभयो भने सो यो लेभल एकछिनको लागि यहीँबाट म गएँ। सो यहाँ हाई बनायो, यहाँ लो बनायो है। लो यो लेभलबाट तल आउन दिएन है प्राइसलाई। सो एउटा यहीँनिर सपोर्टको लाइन थियो है। अनि त्यसपछि यहाँनिर चाहिँ हाई थियो, हाईमा फेरि टेस्ट गर्यो, हाईलाई क्रस गरिसकेपछि तपाईको यहाँ हेर्नुहोस् है, म यहीँदेखि गएँ। त्यसपछि तपाईहरुले एकदम बुझ्नुहुन्छ है। सो यहाँनिर हाई थियो है। सो यो हाईमा चाहिँ मैले एकचोटि एउटा लाइन है। सो हाई भनेको इज नट यही पोइन्टबाट फर्किन्छ, यो एरियाबाट फर्किन्छ है। सो लो है, लो पछि त्यसपछि यो सपोर्ट है, सपोर्ट लिएर अनि माथि गयो। यहाँनिर आएपछि फेरि सप्लाई गर्यो है, सप्लाई गरेपछि फेरि माथि गएछ है। ठिक छ, माथि गयो, यसलाई क्रस गर्यो, माथि गयो है। सो माथि गयो, ठिक छ, क्रस गर्यो, यो रेसिस्टेन्सलाई क्रस गर्यो, त्यसपछि माथि गयो। माथि गइसकेपछि अब हामी जाउँ। यसो एकदमै अब फेरि माथि क्रस गरिसकेपछि फेरि यो यहीँनिर तल आएर सपोर्ट लिन खोज्यो, त्यसपछि माथि गछ है। सो अब माथि गयो, माथि कहाँसम्म गयो, यहाँसम्म गयो। हेर्नुहोस् है, यो माथि अझै माथि गयो है, माथि गयो, माथिबाट चाहिँ फर्क्यो। सो 270 लाई चाहिँ के गर्छ त हामीले रेसिस्टेन्स मान्यो एकछिन लागि। 270 है, 200 यसलाई रेसिस्टेन्स मान्यो भने के हुन्छ त? अब यो लो थियो है। सो हाई गयो, लो यहाँ माथिबाट यहाँ फर्क्यो, यहाँ सपोर्ट लिएर फेरि माथि जाला है। सो सपोर्ट लियो, अब त्यो एरियामा के हुन सक्छ त हेर्नु भने यो एरियामा फेरि के लियो त तपाईको रेसिस्टेन्स लियो, फेरि तल आउन खोज्दैछ है। सो रेसिस्टेन्स ब्रेक गरिदियो, ठिक छ, ब्रेक गर्छ यस्तो बुलिसमा धेरै हाईहरु बनाउँछ है। सो यो लेभलमा आएर तपाईलाई के भयो त एउटा ठुलो रेसिस्टेन्सको लाइन बनायो।
ठिक छ। सो ठुलो रेसिस्टेन्स एउटा माथि पहिलाको हाई हो है। सो पहिलाको हाईले के गर्छ त तल खस्यो भने पहिलाको हाईमा चाहिँ सपोर्ट लिन्छ है। ठिक छ। सो अब हामी हेर्दै जाउँ है। सो खस्यो सपोर्ट लियो, खस्यो सपोर्ट लियो, यो एरियामा आएर सपोर्ट लियो, त्यसपछि फेरि माथि गयो। माथि चाहिँ के छ त रेसिस्टेन्स छ, फेरि खस्यो, फेरि त्यहीँनिर आयो, एरियामा आयो, फेरि सपोर्ट लियो, फेरि माथि गयो। ठिक छ। बुझ्नुहोस् है, पहिलाको हाई जुन यहाँ चाहिँ यहाँदेखि हाई गयो, त्यसपछि लो हो। पहिलाको हाईले चाहिँ के गर्छ त अब यो क्रस गरिसकेपछि अब तल आउँदाखेरि यसले चाहिँ के गर्छ त तपाईको सपोर्टको काम गर्छ है। सपोर्टको काम गर्यो, एकचोटि दुईचोटि हेर्नु सपोर्टको काम गरिरहेछ है। माथि गयो, यो एरियामा के छ सप्लाई आउँछ धेरै, तल आयो फेरि, फेरि अब यसलाई क्रस गर्यो। क्रस गरिसकेपछि अब यसले के गर्छ त यो एरियाले अब सपोर्टको काम गर्छ है। सो 270 एरियामा अब फेरि घट्यो भने चाहिँ त्यसले नै सपोर्टको काम गर्छ। सो मजाले सपोर्ट गरिरहेछ, फेरि सपोर्ट है। सो अहिलेको तपाईँले बुझ्नुहोस् है। सो यो पहिलाको हाई जुन हुन्छ यसले रेसिस्टेन्सको काम गर्छ, एकचोटि यसले पहिलाको हाईले सपोर्टको काम गरियो। ठिक छ। फेरि माथि गयो, फेरि सपोर्ट गर्यो, फेरि माथि गयो, जान सकेन, ठेल्न फेरि ठेल्यो, फेरि ठेल्यो, क्रस गर्यो। एकचोटि क्रस गरिसकेपछि अब पहिलाको हाईले के सपोर्टको काम गरेछ, फेरि गयो, फेरि सपोर्ट। अब यसरी के हुन्छ, यसले सपोर्ट लिएर फेरि माथि जान्छ। सो यो भन्दा तल आउन दिँदैन कि यहाँनिर के हुन्छ त बायरहरु ठिक पैसा रेडी राख्यो भने म आयो भने एरियामा म किन्छु है। तर इज नट अलवेज यो ब्रेक भयो भने के हुन्छ त धेरै सपोर्ट ब्रेक पनि हुन सक्छ भन्ने हामी जुन अघि भन्यो नि। सपोर्टमा जेनरली के हुन्छ नि सपोर्ट लिएर माथि जाने हो। अब यसमा चाहिँ बायर र सेलरको एकदमै झगडा पर्छ क्या, फाइट पर्छ। सो कसले जित्ने, धेरै सेलरहरु आयो भने यसलाई ब्रेक गर्छ, प्राइस तल डाउन अझै डाउन जान्छ। नभए के हुन्छ त यो मेरो बायर धेरै हुन्छ, डिमान्ड धेरै हुन्छ, फेरि माथि जान्छ। अब पहिलाको अब हेर्ने हो भने यहाँनिर चाहिँ के छ त स्ट्रङ सप्लाई है, स्ट्रङ रेसिस्टेन्स छ हेर्नुस् है। अहिलेको अब अवस्था हेर्ने अपी यहाँ जान्छ, फेरि तल आइरहेछ, फेरि माथि गइरहेछ, फेरि तल, फेरि माथि। सो यही एरियामा अब माथि जानुलाई चाहिँ यो रेसिस्टेन्स ब्रेक गर्नु पर्यो है, अनि त्यसपछि बल्ल यसको माथि जान्छ। सो अपीको अवस्था यस्तो छ है। सो पहिलाको यो हाई भनेको पहिलाको हाई, यो हाई थियो, त्यहाँनिर आएर फेरि तल गयो, फेरि त्यहीँनिर आएर तल गयो, फेरि त्यहीँनिर आएर तल गयो, एकचोटि ब्रेक लिइसकेपछि त्यसपछि हेर्नुहोस्। सो पहिलाको रेसिस्टेन्स है, पहिलाको रेसिस्टेन्सलाई ब्रेक लिएपछि कति माथि गयो है। सो जब हाई गयो, फेरि तल आयो, फेरि हाई गएपछि फेरि माथि गयो, फेरि सपोर्ट लियो, फेरि माथि यो माथिको रेसिस्टेन्सलाई गरेर सपोर्ट लिएको छ, रेसिस्टेन्स सपोर्ट। अब यसलाई ब्रेक गर्नुपर्छ भनेपछि ब्रेक गरिसकेपछि अनि बल्ल के हुन्छ त माथि जान्छ। सो पहिलाको हाई हेर्यो भने सो पहिलाको हाई अहिलेको हाई के गरेछ त रेसिस्टेन्सको काम हो। यो हाई हेर्नु भने यसले रेसिस्टेन्स, त्यही भएर यहाँनिर सप्लाई बढी आउनु कारण के छ त पहिलाको जुन हाई छ त्यो हाईलाई चाहिँ ब्रेक गर्नलाई गाह्रो छ। एकचोटि यो ब्रेक भइसकेपछि अपीले त्यसपछि लगभग धेरै माथि लगभग 400 सम्म जाने प्रोबेबिलिटी हुन्छ, तर एकैचोटि जाँदैन, घटबड हुन्छ। सो यो अहिलेको अवस्थामा यहाँनिर सप्लाई धेरै छ, सप्लाई एरिया भनेको 324 तिर पनि 315 देखि लिएर 320-25 सम्म चाहिँ 30 सम्म चाहिँ सप्लाई आउन सक्छ। सो त्यो क्रस गरिसकेपछि त्यो लेभल क्रस गरिसकेपछि यो चाहिँ वात्तै माथि जान्छ। सो पहिलाको पनि यिनीहरूले चाहिँ स्ट्रङ सपोर्ट र रेसिस्टेन्सको काम गरेछ है। सो तपाईले हेर्नुस् पहिलाको हाई र लो, पहिलाको अब हामीले यो लो जुन छ, सो पहिलाको लो भनेको 430 है। सो अपीमा चाहिँ यो लेभल क्रस गर्नै पर्छ माथि जानको लागि। सो किनभने रेसिस्टेन्स छ, सप्लाई छ है। अब बिस्तारै बिस्तारै तपाईहरुले पनि यो कुरा बुझ्दै हुनुहुन्छ है। सो अबको रेसिस्टेन्स माथि चाहिँ कहाँनिर सप्लाई आउन सक्छ भन्दाखेरि पहिलाको जुन यो लो छ, सो पहिलाको लोलाई चाहिँ रेस्पेक्ट गर्छ है। अदरवाइज त्यसपछि छैन, यहाँ पनि छैन, कतै पनि छैन, यहाँनिर अलिअलि छ 350 तिर। सो अहिले क्रस गर्यो भने 350 मा अलिकति केही समय रोक्ला, त्यसपछि फेरि माथि जान्छ। यसरी नै हामीले सपोर्ट एन्ड रेसिस्टेन्स गर्छौं। सो तपाईले बुझ्नुस्। सो माथिको प्वाइन्टहरु है, सो पहिलाको यसरी बढ्दै गयो भने माथिको प्वाइन्ट, घट्दै गयो भने तलको प्वाइन्ट, बढ्दै गयो भने फेरि माथिको प्वाइन्ट, अनि घट्यो भने तलको प्वाइन्ट, फेरि माथि गयो भने माथिको प्वाइन्ट। सो जुन हाईहरु छ
तिनीहरूले चाहिँ के गर्छ त रेसिस्टेन्सको काम गर्छ, घट्यो भने त्यहाँदेखि फर्क्यो भने यसले सपोर्टको काम गर्छ।